Oh my god! It's me, Bikram Thapa, and there is Laxman Bikram Thapa pasadi. Hello re. Sunu bho? Sune re. So guys, short ride with Laxman Bikram Thapa. एउटै बाइकमा CRF मा आज राइड. मोनिक र सम्राट भाइ चाहिँ मलाई कुरिरहेको छ CRF र्याली 300 मा है. सो आज र्याली भर्सेस 250 हुन्छ. माथि अफ रोड जाने हो. दामी हुन्छ. हाम्रो चाहिँ मोटाड हो, उसको चाहिँ डटमै छ. सो दामी गर्दै जानुपर्छ. अनि माथि चाहिँ गोर्खाली दाइहरू चाहिँ यता पिकनिक, सानो पिकनिक हुँदैछ, बारबिक्यू एन्ड अल माथि जङ्गलमा. त्यहाँ गएर भेट्ने हो. आज दिउँसो काम हल्का धेरै काम भएर चाहिँ जान पाइएन, त्यही भएर हो. नत्र त दिउँसै जान्थेँ म पनि है. सो ठिकै छ, आज ढिला गएको, लक्ष्मण पनि जान पायो. अहिले स्टोर बन्द गरेर आएको. खासै यो महिना त्यति अर्डर आइरहेको छैन. सो हजुरहरूलाई पनि हेलमेट यताउता एसेसरिजहरू केही चाहिन्छ भने चाहिँ ट्विस्ट राइडिङ गियर स्टोर भन्ने हाम्रो इन्स्टाग्राममा पेज छ. स्क्रिनमा नाम आइसक्यो होला. त्यो लिङ्कमा, त्यो पेजमा चाहिँ गएर फलो गरेर हजुरलाई यदि केही सामानहरूको जानकारी चाहियो अथवा केही सामानहरू किन इन्ट्रेस्ट छ भने चाहिँ हामीसँग किन्नु होला भन्छु म. अलि मिलाएर हाम्रो चाहिँ अलिकति रिजनेबल प्राइस छ अरू अनलाइन भन्दा. त्यही नै हो गाइस. अब सी यू विथ द ब्रदर्स है त. अब 300 र्याली र 250 मोटार्डको चाहिँ अब धमाका राइड हुन्छ, धमाका राइड. कङ्ग्रेचुलेसन फर द न्यू बाइक है. रिच किड हो. अब 650, 750, 300 छानी कुन होइन, कुन चढ्ने. ओ भाइ के छ? ठिक छ. छिटो 300 र्याली र 250. ओए कस्तो कुद्दो रहेछ यार त्यो त. ओ माई गड, मोटुले कुदाएको. बस्तीमा चाहिँ हल्का स्लोली है, अलिकति हेरेर मात्रै कुदाउनु पर्छ. भ्याइदियो. आज चाहिँ माथिसम्मको भ्लग हुन्छ. एकदम इन्ट्रेस्टिङ पारामा जाने हो. बवाल हिट हान्ने हो. किन उकालोमा चाहिँ ओभरटेक हान्ला जस्तो लागेको छ. खै बाटो छोड्दा नि गएन त. त्यो चाहिँ डटमा छ क्या, त्यही भएर नि हल्का गाह्रो हुन्छ रोडमा चाहिँ. अफ रोडबाट जाने हो. ड्युली स्पोर्ट्स बाइकको मजा चाहिँ यही हो क्या. रोडमा नि कुदायो, अफ रोडमा नि कुदायो. द बेस्ट एडभान्टेज. एकदम एडभान्स छ क्या यो बाइक. एडभान्टेज छ क्या यो बाइक चलाउन चाहिँ. ओए डटले खाइदियो. डटले ओभरटेक हान्छ क्या हामीलाई. र्याली 300 मान्छे पनि 300 सीसीकै बसेको छ. एउटा 350 सीसीको लुरेर एउटा 300 सीसीको मोटे बसेको छ त्यो बाइकमा. अनि हामी त एकदम 250 सीसी हो नि त. ओए मा मोटे हेर त त्यसले सुताएको. साइको भएर म एकछिन त. बिस्तारै है, हेरेर. ओ माई गॉड. फेरि हाम्रो अहिले मोटाडमा छ नि त, हामीलाई अलिकति फाइदा हुन्छ मोटाड भएर. ओए फेरि ओभरटेक हान्यो. ओए
तर रिक्स चलाउनु हुन्न है। So I'm gonna miss the jungle ride once again. ब्रेक हान्दिरा भाइले फेरि क्या मजा आइरहेको थियो। अर्को र्याली आइरह हो म्याकुरी। यहाँ त फेरि अगाडि हो नि। हजुरहरूलाई पनि अगाडि केही नहुँदा त रमाइलो लाग्दैन नि त गाइज। एकजना अगाडि नभएसम्म रमाइलो लाग्दैन। त्यही त हो मजा भ्लगिङ लाइफ। तर 300 नि बवाल त्यति साह्रो चाहिँ कुदैन रहेछ है। तर कुदाको भाइले डट पनि बाफ्रे। भाइको चाहिँ अहिले कलेक्सनमा 650 CBR 650 सुजुकी 750 GSXR होइन, अनि र्याली 300 छ। रिच किड हो नि हाम्रो भाइ पनि। हामी त एकैछिन माथि आइसक्यो यार। यताबाट राजकुमार कार्कीले फोन गरेको गरेछ, छिटो आऊ यार, छिटो मासु सेलाइसक्यो भन्छ। हामी तलको डाँडा जाने हो। सो गाइस त्यो डाँडाको नाम चाहिँ नबिगारिदिउँ। द्याट्स नट अ सनी लियोन डाँडा है, मान्छेहरूले भन्दो रहेछ नि, तर त्यो होइन। त्यो चाहिँ मान्छेहरूको कुल पूजा गर्ने ठाउँ रहेछ, धार्मिक ठाउँ रहेछ। सो जे पाए त्यही नाम हालेर चाहिँ नबिगारिदिउँ। सो हामी चाहिँ एउटा धार्मिक ठाउँ जाँदैछौँ होइन, भनौँ न कुलदेवता सुलदेवता पूजा सुजा भन्ने ठाउँ हो त्यो। त्यही जाँदैछौँ हामी। हामी चाहिँ यताबाट जाने हो। अब अफरोड लाग्ने हो यहाँबाट। फेरि ओह्रालो छ नि त्यहाँ, हिँड अगाडि हिँड। सो यस्तोमा चाहिँ मैले जुत्ता लाएको छैन, ढुङ्गा फाल्छ, खुट्टामा लाग्छ, घाउ हुन्छ। सो आई बेटर डोन्ट राइड हार्ड। अनि म रिम पनि एकदम जोगाएर चलाउनुपर्छ गाइस। त्यो त्यसकै ओरिजिनल रिम चाहिँ एकदम बलियो हुन्छ होइन CRF को। तर वेराज यो रिम चाहिँ DID रिम हो नि त, त्यति बलियो चाहिँ हुँदैन, मोटार्ड भएर पनि हो। हेलो नयन दाई, हेलो गोर्खाल दाई, सन्चै हो? हात जुँदैन अब वाइफाई। हेलो राम दाई। हो हेलो। पागलहरू। राजकुमारले उडेर पुरै माथिबाट यहीँबाट सर के को जोस हो यो? के को जोस हो सर यो? नन्दे हान्नु पर्यो। बवाल पारामा कुदाउँदा आइयो। सो गाइस CRF र्याली 300 भर्सेस CRF 250 कस्तो लाग्यो है? र्याली राइडर यहाँ छ। कम ब्याक म्यान। अलि बिस्तारै एउटा मान्छे झन्नै ढोक्या थियो त्यो टर्निङमा चाहिँ। मलाई डर लागेन? यस्तो डर लागेर थियो मलाई त। हो सही। रमाइलो थियो, जे होस् रमाइलो भयो। बाई बाई। राइट सेफ है गाइज। ल भ्लगमा छ है तिमीहरू पनि। ल बिस्तारी आइज, बस्नु बस, जहिले ढिला गर्छस्। तर छ लास्टमा जङ्गल राइडमै इन्ड होला जस्तो आजको राइड पनि।
मोटार डबल लोड मोटारमा जङ्गलको बाटो केटाहरू उता पुगिसके आफू भित्र पुगिसके यहाँ हो क्या अर्को त अब्स्ट्याकल अनि यहाँनिर एउटा टर्निङ छ खुट्टाहरू छुन्छ क्या जुत्तै छुन्छ यहाँबाट बुट लाग्दैन नि त अनि जे हुन्छ सिङ्गल रोडलाई चाहिँ मजा आउँछ डबल रोडलाई चाहिँ अस्ति नि रिक्स मात्रै लाग्छ मलाई के झुक्यो हेलो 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 भाइ चिम्बा खाना दाल्छ कचाडी घोप्टे हेलो वेलकम वेलकम ल मासुले स्वागत गरिरहेको काजी काजी आगो आगो मासु आचुमा अब मासु गर्नु पर्यो नि त आचु भन्दैन सो गाइज राइड यस्तो रमाइलो भइरहेछ टन्नै मान्छे आज त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा बाइक छ आगो ताप्दा चाहिँ मैले यसरी तापिरहेको थिएँ आगो होइन किनभने अब बाटोतिर सुसु गरिन्छ नि त स्याक्क धुवा आउने क्या त्यो भएर चाहिँ अनि यसरी आगो तापिरहेको थिएँ सबजना हाँसिरहेको थिएँ के भन्नु छ त र्याली राइडर लाइक र सब्सक्राइब मनकै कुरा भन्दै भ्लगरहरूलाई अरू के भन्ने त्यति भए पुग्छ है हामी त यहाँ चाहिँ यस्तो रमाइलो भइरहेछ होइन फर्स्ट टाइम भेटेको विथ ट्विन्स राइडर ब्लग्स यस हेलमेट पुगाल्नु क्या चक्लेटी फेस अलिकति कपाल मिलाउँ ऐना हेर एकछिन ऐना महँगो ऐना हेरेछौ तिमीले त के भयो यहाँ के हो आगो लाग्यो जङ्गलमा म आई क्यान स्ट्यान्ड हेर क्या अब केही हुन्न क्या हामीलाई यस्तो भाइजर हामीसँग किने च्वास्सै पोल्छ त धुवाले त च्वास्सै युनिकर्नलाई चाहिँ गाह्रो बिचारा फेरि सो गाइज यही नै हो एउटा कस्तो लाग्यो होला लक्ष्मणमा म चाहिँ एउटा बाइकमा राइड गएको थियौँ विथ सम्राट भाइ एन्ड मोनिक अनि माथि गएर चाहिँ हाम्रो अरू ग्रुपसँग भेट भयो गोर्खाली दाई नयन दाई जीवन विवेक काजी राजकुमार एभ्री वान है अनि रवि धेरैजना हुनुहुन्थ्यो त्यहाँ धेरैजना हुनुहुन्थ्यो एकदम रमाइलो भयो त्यही नै हो उहाँहरू चाहिँ एउटा ब्याकबोन जस्तो हुनुभएको छ आजकल कहीँ जाने भनेपछि एकदम ब्याक सपोर्ट एकदम राम्रो गर्नुहुन्छ एकदम खुसी लाग्छ मजा लाग्छ सो सी यु सुन ब्रदर्स फेरि सबैजना छिट्टै भेट्नुपर्छ टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन स्टार ब्लग्स जय नेपाल बाई बाई गाइस सबले सपोर्ट गर्न नभुल्नु होला अनि कमिङ अप नेक्स्टमा के भिडियो छ त्यो च्यानल क्लिप पनि हेरिहाल्नु होला यही नै हो गाइस टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन स्टार ब्लग्स जय नेपाल बाई बाई